record. So, okay. Thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lao Jianren and Jianren up in heaven. Thank you, Master, and thank you all my brothers and sisters for your attendance, for your kind arrangements. Today we are still sharing Platform Sutra, Chapter 2, and you can see I use this picture as the cover slide. This is the photo of a mountain area. र स्वर्गीय कर्णालाई धन्यवाद, त्यस्तै गरी सम्पूर्ण बुद्ध बोधिसत्वको सद्गुणलाई धन्यवाद, अग्रज गुरुलाई धन्यवाद र सबैजनालाई पनि धन्यवाद यो कक्षा यसरी आज व्यवस्था गरिदिनु भएकोमा। र आज यो कक्षाको विषय यहाँ हामीले देख्न सक्छौँ वेदिका सूत्र, जुन चाहिँ सूत्रको दोस्रो अन्तर्गत पर्दछ। र उहाँले यो स्लाइडमा प्रयोग गर्नुभएको एउटा फोटो हामीले देख्न सक्छौँ। यहाँ एउटा हिमालको एउटा तस्बिर राखिएको छ। This is the mountain area where Baiyang Holy Temple and Chongdeyuan are located. र यो चाहिँ त्यो हिमाल एउटा जुन पहाड वरिपरि हो जहाँ चाहिँ बाइयाङ र यो मन्दिर रहेको छ। Very beautiful, and I believe sometime in the future when the pandemic is over, if you visit Taiwan, I'm sure you will make a pilgrimage here. र यो चाहिँ एकदमै सुन्दर छ, एकदम राम्रो छ। र भविष्यमा यो जुन एउटा अहिले पेन्डेमिक चलिरहेको छ यो सकिसके पछाडि तपाईले अवसर पाएर ताइवान जानुभयो भने यो ठाउँमा अवश्य पनि तपाई जानु होला। We are still on chapter 2, but we are getting closer to the end. र हामी अझै पनि अध्याय 2 मा छौं, तर हामी एकदम यो कक्षाको अन्त्यको नजिकमा छौं यो अध्यायको। Last week we were on this slide. गएको हप्ता हामी यो स्लाइडमा थियौं। When 6 patriarchs told us that all the teachings from all the Buddhas and saints and sages are for sentient beings. If there are no sentient beings, then all the teachings will be useless. र छैटौं आचार्यले पनि भन्नुभएको छ कि यहाँ सम्पूर्ण शिक्षाहरुमा सन्त महात्माहरुको जुन भनाइहरु छ यदि उहाँहरुको यो भनाइ नहुने भयो भने यो शिक्षाहरु हुने थिएन। It's just like if there are no patients in the world, if there are no diseases, then all the hospitals, all the doctors, all the medicines will be useless. यो भन्नुको अर्थ यदि संसारमा कुनै पनि किसिमको रोग व्याधिहरु हुने थिएन भने यो संसारमा भएका हस्पिटल र हस्पिटलमा हुने जति पनि डाक्टर नर्सहरु छ उहाँहरु चाहिँ प्रयोगविहीन हुनुहुने थियो। However, there are so many sentient beings waiting for salvation. So, and we cultivators, we haven't reached ultimate enlightenment yet. So we need sutras to guide us. धेरै धेरै मानव प्राणीहरुले चाहिँ मुक्तिको त्यो समयलाई एकदमै पर्खिरहनु भएको छ। त्यही भएर हामी सम्पूर्ण अभ्यासकर्ताहरुलाई चाहिँ यो सूत्रको एकदमै धेरै आवश्यकता पर्दछ। That's why masters arrange all the sessions for us to learn sutras together. त्यही भएर चाहिँ हाम्रा अग्रज प्रबुद्ध गुरुहरुले बुद्धहरुले चाहिँ यी सम्पूर्ण सूत्रहरु सँगै पढ्न र बुझ्नका लागि यो व्यवस्था गर्नुभएको छ। And 6 patriarchs said, because among all the people, some people are ignorant and some are wise. बुद्धले भन्नुभएको छ कि धेरै मान्छेहरुमा केही मानिसहरु अज्ञानी हुन्छन् भने कोही एकदम निकै विद्वान हुन्छन्। The ignorant are small people and the wise are great people. र अज्ञानी मानिसहरु चाहिँ एकदमै छोटा मानिस हुन् भने विद्वान र विवेकी मानिसहरु भनेको महान मानिस हुन्। Here, being great means having restored one's true nature. र यहाँ चाहिँ महान हुनु भनेको चाहिँ आफू भित्रको सत प्रकृतिलाई हामीले उजागर गर्नु हो। And the ignorant ask the wise to teach them, and the wise will preach the Dharma for the ignorant. र अज्ञानीहरुले चाहिँ विवेकीलाई चाहिँ त्यो शिक्षाको लागि पुकार्छन् भने विवेकीले उनीहरुलाई चाहिँ धर्मको त्यो शिक्षा बारेमा प्रचार गर्छन्। But never look down upon the so-called ignorant. तर कहिले पनि ती अज्ञानता प्रति चाहिँ अज्ञानी भनेर चाहिँ हामीले त्यो रूपले हेर्दैनौं। Because as compared to the enlightened, the ignorant person are just like sleeping people.
किनभने एउटा प्रबुद्ध प्राप्त गरेको अथवा एउटा विवेकी मान्छेले चाहिँ अज्ञानी मान्छेलाई खालि एउटा निदाएको मान्छेको रूपमा लिनुपर्दछ। Will you look down upon someone who is sleeping? Of course not. र यदि कसैले तपाईले चाहिँ ती व्यक्तिहरूलाई तल्लो रूपमा हेर्नुहुन्छ त अवश्य पनि हेर्नुहुन्न। So here, sixth patriarch said, when an ignorant person suddenly becomes enlightened, his mind opening forth, he is no different from a wise person. त्यही भएर छैटौं आचार्यले भन्नुभएको छ, जब अज्ञानी मानिसले ज्ञान प्राप्त गरेपछि अचानक ऊ बिउजन्छ, जागृत हुन्छ र प्रबुद्धता प्राप्त गर्दछ, तब अज्ञानी र विद्वान बीच चाहिँ कुनै पनि किसिमको भेदभाव रहने छैन, कुनै पनि फरक रहने छैन। In Platform Sutra, sixth patriarch talk about enlightenment a lot. र यो जुन सूत्रमा चाहिँ छैटौं आचार्यले चाहिँ प्रबुद्धता प्राप्तिको धेरै कुरा गर्नुभएको छ। So we should look at it. र यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग अवलोकन गर्नुपर्दछ। So we should look at this in enlightenment seriously. त्यही भएर यो जुन प्रबुद्धता प्राप्ति छ यो कुरालाई हामीले एकदम गम्भीरपूर्वक लिनुपर्दछ। What does it mean to be enlightened? अब यो ज्ञान प्राप्ति भनेको के हो त? The main obstacles on the path toward enlightenment are emotions and desires. र यो जुन ज्ञान प्राप्तिको बाटोमा सबैभन्दा ठूलो अवरोध भनेको चाहिँ भावनाहरू र धेरै इच्छा आकांक्षाहरू हुन्। As sentient beings, we all have desires and emotions. र एउटा मानव प्राणीको रूपमा हामी सबैमा विभिन्न किसिमका भावना र इच्छा आकांक्षाहरू हुन्छन्। But to cultivate, we should ask ourselves. त्यही भएर अभ्यास गर्ने क्रममा हामी आफैले आफैलाई सोध्नु पर्दछ, Ultimately, what advantage do emotions and desires have? र स्वत रूपमा चाहिँ भावना र इच्छाहरूका फाइदाहरू चाहिँ के हुन्छन् त? Emotions and desires harm our body. That is a serious problem. र यो भावना र इच्छाहरूले चाहिँ वास्तवमा हाम्रो भौतिक शरीरलाई एकदमै नकारात्मक रूपमा असर पारिरहेको हुन्छ। Being greedy, angry, ignorant, and because all these emotions, our minds have ups and downs. र लोभी हुनु, स्वार्थी हुनु अथवा हाम्रो भावनाले हामीलाई सताइरहनु भनेको चाहिँ हाम्रो मन मस्तिष्कलाई चाहिँ यसले जहिले पनि तलमाथि पारिरहन्छ। And we can never attain peace. जसकारण चाहिँ हामी कहिले पनि शान्त हुन सक्दैनौँ। Emotions and desires take away, rob us of our life. They make us stupid. र भावना र इच्छा आकांक्षाले हाम्रो जीवनलाई चाहिँ एकदमै एउटा मूर्खताको रूपमा परिवर्तन गरिदिन्छ। If in thought after thought we have desires, then thought after thought we are deluded. र हरेक सोच विचार पछाडि चाहिँ हामीमा भावनात्मक कुराहरूले चाहिँ एउटा इच्छा आकांक्षा पैदा गरिरहन्छ भने So sixth patriarch said, good Dharma friends, without awakening, Buddhas are sentient beings. त्यही भएर छैटौं आचार्यले भन्नुभएको छ, प्रिय धर्म मित्रहरू, जागृत हुनु पूर्व चाहिँ बुद्धत्वहरू पनि सामान्य मानिस नै हुनुहुन्थ्यो। Even with a single moment of awakening, sentient beings are Buddhas. र जागृत भएका ती एक पलमै पनि मानिस चाहिँ बुद्ध बन्न सक्दछ। But most people turn their backs on enlightenment and unite themselves with the dust, with the six dusts of the external objects and states. र ज्ञान प्राप्तिको उल्टो चाहिँ मानिसहरू चाहिँ धेरै किसिमका छवटा नराम्रो कुराहरू प्रति चाहिँ एकबद्ध भइरहेका हुन्छन्। It is very easy to express in Chinese. In Chinese, there's a term, 被觉合成 and versus 被成合觉. Most people turn their backs on enlightenment and embrace delusion, embrace the six dusts. र धेरै मान्छेहरू चाहिँ
त्यस किसिमको जुन 6 वटा जुन धुलो अथवा त्यो भ्रमहरुमा चाहिँ परिरहन्छन् Thus, they become defiled when they are falling into states of emotions and desires. र यो कुराहरु चाहिँ उनीहरु चाहिँ त्यो किसिमको एउटा जुन इच्छाहरुले उनीहरु भित्र पैदा भइरहन्छ त्यसमा चाहिँ परिरहन्छन् If we can leave behind emotions and desires and turn our back on them, then we are united with enlightenment. र यदि चाहिँ हाम्रा ती भावना हाम्रा इच्छा आकांक्षाहरुलाई हामी आफू पछाडी नै छोड्छौं भने र हामी चाहिँ सही बाटोमा लाग्छौं भने चाहिँ हामी ज्ञान प्राप्तिको निम्ति चाहिँ एकबद्ध हुन्छौं Here, sixth patriarch said, therefore you should understand that the myriad dhammas are all within your own mind. त्यही भएर चाहिँ छैटौं आचार्यले भन्नुभएको छ कि हामीले के बुझ्नुपर्छ भने यी असंख्य धर्महरु चाहिँ हाम्रै चेतनामा अवस्थित रहन्छन् It seems that we have learned so many sutras, we have learned a lot, but actually all those sutras are to inspire the wisdom, the virtues inherent inside of us. र हामीले चाहिँ धेरै सूत्रहरु सुनेका छौं त्यसलाई पढेका छौं बुझेका छौं वास्तवमा त्यसले चाहिँ हामी भित्र नै एक किसिमको एउटा प्रेरणा जागृत हुँदै जान्छ Sixth patriarch asks us, why don't you from within your own mind see the true suchness of your original nature? र छैटौं आचार्यले हामीलाई सोधिरहनु भएको छ कि हामीले किन आफ्नै चेतनाबाट आफ्नो शुद्धता अथवा शुद्ध प्रकृतिलाई नदेख्ने त ननिहाल्ने त That is a very good question. We should ask us, why don't we from within our own mind see the true suchness of our original true nature? र यो भनेको हाम्रो लागि नै एउटा एकदमै उत्तम प्रश्न हुन सक्छ हामी आफैले आफैलाई सोधौं कि किन हामी आफैले आफ्नो चेतनाबाट आफ्नो शुद्ध प्रकृतिलाई ननिहाल्ने त Enlightenment is when we put down defiled thoughts and pick up the pure heart. र ज्ञान प्राप्ति भनेको चाहिँ हामीले ती नकारात्मक कुराहरुलाई विचारहरुलाई चाहिँ पछाडी पारेर एउटा राम्रो शुद्ध सोचलाई चाहिँ हामीले अग्रसरता दिनु हो And the choice is ours. र त्यसको छनौट भनेको चाहिँ हाम्रो हुनेछ And sixth patriarch said, the Sutra on the Bodhisattva precepts says, originally my intrinsic nature is pure. र छैटौं आचार्य भन्नुभएको छ बोधिसत्वको उपदेशको सूत्रमा के लेखिएको छ भन्दाखेरि मेरो शाश्वत गुण पवित्र छ Whoever recognizes the intrinsic mind and sees intrinsic nature attains the enlightenment of Buddhahood. र जसले शाश्वत चेतनालाई चाहिँ पहिचान गर्दछ र शाश्वत प्रकृतिलाई चिन्दछ उसले बुद्धको त्यो जुन प्रबुद्धता छ त्यसलाई प्राप्त गर्दछ The Vimalakirti Sutra says, suddenly understand, or we say directly understand and restore your original mind. र विमल कृति सूत्रमा भनिएको छ कि तुरुन्तै बुझ्नुहोस् र तपाईको वास्तविक र असली दिमागलाई पुनर्स्थापित गर्नुहोस् So in terms of restoring our original nature, it is completely fair. र हाम्रो वास्तविक एउटा मन छ त्यसलाई चाहिँ पुनर्स्थापना गर्नु भनेको चाहिँ त्यो एकदमै सही छ There is no inequality, no injustice here. त्यहाँ चाहिँ कुनै पनि किसिमको अन्याय हुँदैन र कुनै पनि किसिमको चाहिँ ठुलो सानो भन्ने हुँदैन And this principle is completely democratic. Whoever sees his nature, realizes Buddhahood. यसका सिद्धान्तहरु भनेको एकदमै लोकतान्त्रिक हुन्छन् र यसले चाहिँ बुद्धत्व भन्ने कुराको महसुस गराउँदछ So who is in charge? Who makes the decision? We ourselves are in charge. We make the decision for ourselves. र त्यसको निर्णय गर्ने को त त्यो निर्णयकर्ता भनेको हामी आफै स्वयं हौ Sixth patriarch continued to say, good Dhamma friends, when I was with His Reverence Ren, I became awakened as soon as I heard this teaching. र छैटौं आचार्यले भन्नुभएको छ प्रिय धर्म साथीहरू जब म आदरणीय रनसँग थिए मैले उहाँको ज्ञान प्राप्त गर्ने बित्तिकै म जागृत भए Here, Ren means the fifth patriarch. We know the fifth patriarch name was Hong Ren.
But why sixth patriarch just use the second character of his first name? Why? Because it's a way to show his politeness and respect for his teacher. र यहाँ चाहिँ आदरणीय रन भनेको को हुनुहुन्छ त उहाँ भनेको पाँचौं आचार्य हुनुहुन्छ होङ रन र उहाँले चाहिँ किन रन भन्ने आफ्नो पछाडिको मात्र त्यो नामलाई प्रयोग गर्नुभएको भन्दाखेरि उहाँले आफ्नो चाहिँ एउटा जुन एउटा पोलाइटनेस छ त्यो चाहिँ त्यहाँ व्यक्त गर्नुभएको हो He said, I suddenly saw the inherent nature of suchness. Therefore, I'm spreading this teaching so that you may become suddenly enlightened and achieve Bodhi. र उहाँले भन्नुभएको छ कि मैले तुरुन्तै किन शाश्वत प्रकृति देखेँ मैले पनि त्यही ज्ञान प्रचार गर्दैछु ताकि तिमीहरू पनि यो ज्ञान प्राप्त गरे पश्चात बोधि बन्न सकुन् And each of you contemplate your mind and see inherent nature. There actually is nothing much to say, just a matter of decision, a matter of putting your effort to contemplate and illuminate our true nature. र यदि तपाईहरुले चाहिँ सबैले हरेकले आफ्नो चेतनाको चिन्तन गर्नुहुन्छ भने र आफ्नो शाश्वत प्रकृतिको तपाईहरुले अनुभव गर्नुहुन्छ He said, if you cannot become enlightened on your own, then you must seek a great spiritual Dharma friend, someone who understands the teaching of the most supreme vehicle to indicate directly the correct path to you. यदि चाहिँ तपाईहरु आफै जागृत हुन सक्नु भएन भने तपाईहरुले महान धर्म मित्र खोज्नै पर्छ जसले चाहिँ महायानको ज्ञान बुझ्दछ उसले चाहिँ तपाईलाई सही मार्ग देखाउन सक्दछ And the truth is, no sentient being can become enlightened on his own. So everyone, if we want to go back to our heavenly home, we need to receive Tao. We need to worship the heavenly decreed holy teacher and receive Tao. र कुनै पनि व्यक्तिले चाहिँ आफू स्वयंले आफै नै प्रबुद्धता प्राप्त गर्न सक्दैन यदि उले त्यो प्रबुद्धता प्राप्त गर्न चाहन्छ भने उसले ताओ ग्रहण गर्नुपर्दछ र उसले चाहिँ एउटा सही एउटा गुरु एउटा प्रबुद्ध गुरुलाई चाहिँ पछ्याउनु पर्दछ He said this spiritual Dharma friend possesses the great causes and background. The great causes means he is enlightened, and background he has heavenly decree. किनभने यो आध्यात्मिक धर्म मित्रले ठूलो कारण र पृष्ठभूमि बोकेको हुन्छ जसले हामीलाई चाहिँ आफ्नो शाश्वत प्रकृति देखाउन निर्देशित गर्न सक्दछ So he is able to guide us to see the intrinsic nature, and this is because the spiritual Dharma friend can manifest the causes of all the good Dhammas. He is so wise, he can guide sentient beings in accordance with their aptitude. र यो कुराले चाहिँ हामीलाई एउटा मानव प्राणीको उसको व्यवहार अनुरूप चाहिँ निर्देशन गर्न सक्छ किनभने आध्यात्मिक मित्रले सम्पूर्ण असल धर्महरूको कारणहरूलाई चाहिँ प्रकट गराउन सक्दछ And all the Buddhas of the three periods of time, three periods means past, present, and future. That all the Buddhas, all the past Buddhas, present Buddhas, and future Buddhas, and the 12 divisions of sutras are fundamentally and naturally within your intrinsic nature. र तीन समय जस्तै भूत वर्तमान र भविष्य तीन समयका सम्पूर्ण बुद्धहरू र सूत्रहरू चाहिँ 12 प्रकारमा विभाजन वास्तवमा प्राकृतिक रूपमा हाम्रै शाश्वत प्रकृति भित्र चाहिँ अवस्थित हुनुभएको छ If you cannot awaken to this on your own, you must seek a spiritual Dharma friend's instruction in order to see the nature. यदि चाहिँ तपाई आफै जागृत हुन सक्नुहुन्न भने तपाईले आध्यात्मिक धर्म मित्रको निर्देशन पालना गर्दै स्वप्रकृति खोज्नु पर्दछ And actually nobody can awaken to this on our own, so we all need to receive Tao. And then he said, after you become enlightened, there is no need to look outside. र वास्तवमा चाहिँ कोही पनि आफैले चाहिँ प्रबुद्धता प्राप्त गर्न सक्दैन उहाँले प्रबुद्धता प्राप्त गर्नका निम्ति चाहिँ यहाँ भनिएको छ कि तपाई जागृत भए पश्चात पुन बाहिर फर्केर हेर्नुपर्ने छैन After we become enlightened means after we recognize our self nature, of course, there's no need to look outside. If we look outside, we'll be lost again.
र हामीले चाहिँ त्यो ज्ञान प्राप्त गरिसके पछाडि वास्तवमा अब पछाडि फर्केर हेर्नु पर्दैन। यदि हामीले फेरि बाहिर फर्केर हेर्छौँ अथवा फर्केर त्यो काम गर्छौँ भने हामी चाहिँ त्यहाँ हराउँछौँ। On your cultivation journey, if you cling to external help from a spiritual Dhamma friend for liberation, you are mistaken. र साधनाको त्यो मार्गमा यदि मोक्ष प्राप्तको लागि तपाईहरू बाहिरी कुरामा मात्र चाहिँ अल्झिनुहुन्छ, लिप्त भइरहनुहुन्छ भने चाहिँ त्यो चाहिँ एउटा ठुलो गल्ती हुनेछ। That means we need a holy teacher to open the gate for us, open the gate leading to heaven for us. But after that, all we have to do is to cultivate and to manifest our true nature. And that is we need to do on our own. We cannot always cling to holy teacher and ask for help. र यसको अर्थ चाहिँ यदि हामीले ज्ञान प्राप्त गर्न चाहन्छौँ भने चाहिँ हामीलाई हाम्रो यो जुन एउटा पवित्र ढोका खोल्नका निम्ति हामीलाई पवित्र गुरुको आवश्यकता पर्दछ। र यो ढोका खोलिसके पछाडि अब हामी आफैले अभ्यास गर्नुपर्छ। त्यसपछि फेरि पनि हामी चाहिँ पवित्र गुरुलाई पुकार गरिरहनु हुँदैन। यदि हामी आफैले गर्छौँ भने चाहिँ बल्ल हामी सही ठाउँमा पुग्न सक्छौँ। Very familiar Chinese saying, 师父引进门，修行在个人. So holy teacher guides us to enter the door of heaven, and we need to cultivate inwardly. र चाइनिज यस भनाइ अनुसार चाहिँ पवित्र प्रबुद्ध गुरुले चाहिँ हामीलाई त्यो पवित्र ढोका हाम्रो खोलिदिनु हुनेछ र त्यसभित्र प्रवेश गरिसके पछाडि हामीले चाहिँ अभ्यास गर्नुपर्छ। And why is that? Because within our own mind, there's self-enlightenment, which will help us become awakened by ourselves. र किन भन्दाखेरि यदि आफ्नै चेतनाभित्र चाहिँ स्व जागृति हुन सक्ने सम्भावना लुकेको हुन्छ। So after receiving Tao, it's all on our own. But of course, Holy Teacher is so concerned. So Holy Teacher will always be our side to help us if we need. But we need to walk on our own feet. We cannot just like Holy Teacher, you take me to heaven. We need to walk on the path on our own. र अवश्य पनि प्रबुद्ध गुरुले त्यो बाटो खोलिदिसके पछाडि हामीप्रति सधैँ चिन्तित रहिरहनुहुन्छ र हामी त्यो मार्गमा पुगिसके पछाडि हामी आफै हिँड्नुपर्छ। And next verse is very important. Sixth patriarch said, if you give rise to deviant confusion, illusory thoughts, and perversions, then the external spiritual Dhamma friends who give you the teachings cannot save you. र छैटौं आचार्य भन्नुभएको छ, यदि तपाईँ विचलित भई भ्रमित हुनुभयो र विकृतिलाई चाहिँ अँगाल्नु भयो भने चाहिँ तपाईको आध्यात्मिक धर्ममित्रको ज्ञानले पनि तपाईलाई बचाउन सक्दैन। And that means if we don't listen to Holy Teacher's guidance, don't listen to all the holy teachings, holy revelations, and give rise to deviant thoughts and confusions, that even the great heavenly decreed Holy Teacher cannot save us. त्यही भएर भनिएको छ, यदि हामीले चाहिँ प्रबुद्ध गुरुहरूलाई सुन्दैनौँ, पवित्र सूत्रहरूलाई हामीले सुन्दैनौँ, बुझ्दैनौँ भने चाहिँ जति नै ठुलो महान प्रबुद्ध गुरुले पनि हामीलाई चाहिँ बचाउन सक्नुहुने छैन। If you give rise to genuine prajna, contemplation, and illumination, then in a single instant, all your illusory thoughts will be extinguished. त्यही भएर चाहिँ तपाईले सच्चा प्रज्ञाको चिन्तन गर्नुभयो र प्रज्वलित हुनुभयो भने एकै पलमा पनि सम्पूर्ण भ्रमित सोचहरूबाट चाहिँ विलीन भएर जानेछन्। And that means we have received the true Tao, and we need to make up our mind, and also we understand the true method. So there is a possibility, the chance is high that we can restore our true nature. र अर्थात् चाहिँ हामीले महान ताव ग्रहण गरेका छौँ भने चाहिँ त्यहाँ एउटा ठुलो सम्भावना हुन्छ कि हामीले हाम्रो जुन ज्ञान प्राप्त गरेको एउटा सत् प्रकृति छ त्यसलाई हामीले पुनर्जागृत गर्न सक्नेछौँ। So if you realize your self nature in a single moment of enlightenment, you will arrive at the stage of Buddhahood.
त्यही भएर यदि तपाईले आफ्नो जुन स्व प्रकृतिलाई महसुस गर्नुभयो भने एकै पलमा चाहिँ जागृत भएर प्रबुद्धताको तहमा पुग्न सफल हुनुहुनेछ। And that doesn't mean to have attained Buddhahood. That means we can be in communion with the Buddhas, be able to see Buddha nature. But in that situation, we still need to fulfill required external merits and internal virtues to attain Buddhahood. र यसो हुनु भनेको अर्थ चाहिँ अब हामीले बुद्धता प्राप्त गरिहाल्यौं भन्ने होइन, हामी त्यसप्रति चाहिँ एकदमै नजिक छौं। त्यसको लागि चाहिँ जति पनि आवश्यकताहरू छ त्यसलाई चाहिँ हामीले अब बिस्तारै पूरा गर्दै जानुपर्छ, पालना गर्दै जानुपर्छ। Good Dhamma friends, when you contemplate and illuminate with the wisdom which brightly penetrates within and without, you realize your original mind. त्यही भएर प्रिय धर्म मित्रहरू, जब तपाईहरु विवेकमा चिन्तन गर्नुहुनेछ र प्रबुद्धता हासिल गर्नुहुनेछ, यो उज्जवल धर्मले भित्र र बाहिरी सम्पूर्ण कुराहरूलाई चाहिँ पार गर्न सकिन्छ र तपाईले आफ्नो वास्तविक चेतनालाई महसुस गर्नुहुनेछ। And realizing your original mind is the original liberation. र आफ्नो चेतनालाई महसुस गर्न सक्नु नै वास्तविक मोक्ष प्राप्त गर्नु हो। That means to recognize our original mind is liberation because we are not attached to six sensory objects or false thought, and then we can have liberation. र यो मोक्ष प्राप्त गर्नुको अर्थ, यसरी प्राप्त गर्नुको अर्थ हामी चाहिँ हाम्रो 6 वटा केन्द्रीयहरूबाट आकर्षित हुने कुराहरू प्रति रहिरहदैनौं र वास्तविक मोक्षलाई हामीले प्राप्त गर्न सक्छौं। And if you attain liberation, this is prajna samadhi, this is non-thought. र यदि तपाईले चाहिँ मोक्ष प्राप्त गर्नुभयो भने चाहिँ यो नै प्रज्ञा समाधिको अवस्था हो जहाँ कुनै सोच उत्पन्न हुने छैन। And what is non-thought? It is not blank. Sixth Pacha said, if in seeing all phenomena, the mind is not defiled or attached, this is non-thought. र सोच उत्पन्न नहुनु भनेको के हो त? छैटौं आचार्यले भन्नुभएको छ कि हरेक कुरालाई हेर्दाखेरि जब मनलाई कुनै कुराले पनि आकर्षित गर्न सकेन र आसक्त भएन भने त्यो अवस्था भनेको बिना सोचको अवस्था हो। Non-thought means that the mind's functioning can reach everywhere, yet it is not attached to anywhere. र खाली सोचको अथवा बिना सोचको अवस्था भनेको चाहिँ दिमागको कार्यक्षमता एकदम सर्वव्यापी हुनु हो, तर यो कुनै कुरासँग पनि आसक्त भने चाहिँ हुँदैन। Just purify the original mind and allow the sixth consciousness to exit through the six sense organs onto the six objects, six dusts, without attachment or defilement. र मात्र जुन एउटा वास्तविक मनलाई शुद्धता प्राप्त प्रदान गर्ने हाम्रा जति पनि 6 वटै एउटा चेतनालाई 6 वटा इन्द्रियहरूबाट कुनै पनि आसक्ति र अशुद्धता बिना बाहिर निस्कन बाटो प्रदान गर्दै 6 तत्वसम्म पुग्नु कुनै रोकावट बिना पार गर्न सक्दछ। That means to cultivate non-thought. It doesn't mean we cannot see anything. It doesn't mean we cannot hear anything. It doesn't mean we need to close our eyes, cover our ears. We can see, we can listen, we can taste, we can touch, but just without attachment or defilement. That's the point. अब यो गर्नुको अर्थ चाहिँ अब हाम्रो जुन 6 वटा इन्द्रियहरूले गर्ने कामहरूलाई हामीले पूर्ण रूपमा रोक्नु, हामीले नहेर्नु, नछुनु, महसुस नगर्नु भनेको होइन। अवश्य हामीले देख्छौं, हामीले हेर्छौं, हामीले गन्ध महसुस गर्छौं, छुन्छौं, 6 वटा इन्द्रियहरूको कामलाई हामीले गर्छौं भनेपछि त्यहाँ कुनै पनि किसिमको एउटा आकर्षित हामी त्यो इन्द्रियहरूबाट हुने आकर्षित एउटा अथवा त्यो भ्रममा पर्दैनौं। Come and go freely and penetrate without obstruction. र हामी चाहिँ बिना रोकावट नै बिना वारपार चाहिँ गर्न सक्दछौं। This is prajna samadhi, liberating and carefree, and is the practice of non-thought. र वास्तवमा यो भनेको नै प्रज्ञा समाधि हो, मोक्ष प्राप्त अथवा कुनै कुराको वास्ता नगरी र यो बिना नै सोचको चाहिँ साधना गर्नु हो। Prajna samadhi pervades all places and illuminates all places, but is nowhere attached because it is just like emptiness, empty space.
र प्रार्थना समाधि भनेको वास्तवमा सबैतिर चाहिँ रहिरहेको हुन्छ तर यो चाहिँ एउटा खालीपना जस्तै हो To explain prajna is exceedingly profound and beautiful, but to reach this extraordinary level, we need to start from the very basics. र प्रार्थना समाधिलाई व्याख्या गर्नु पर्दाखेरि यो एकदमै एउटा उत्तम एउटा एकदम राम्रो तह हो तर यस ठाउँसम्म पुग्नका लागि चाहिँ हामीले एकदम आधारभूतबाट चाहिँ एउटा तल्लो तहबाट चाहिँ अभ्यास गर्न सुरुवात गर्नुपर्छ We need to start from putting down our bad habits and correcting our faults. र यसको सुरुवातको क्षणबाट नै हामीले हाम्रो नराम्रो एउटा व्यवहारहरू छ त्यसलाई रोक्नुपर्छ र एउटा सही मार्गतर्फ चाहिँ हामी अघि बढ्नुपर्छ Some people might think that since we want to be carefree and unattached, why not ignoring our faults? र केही मान्छेहरूले चाहिँ अब सोच्छन् कि एकदमै लापरवाही नगरिकन चाहिँ यो कुराप्रति हामी आकर्षित हुन्छौँ भने But the truth is, if we are attached to the six sensory objects, six dusts, we can never be carefree. र यदि वास्तवमा सही कुरा चाहिँ के हो भन्दाखेरि यदि हामी 6 वटा इन्द्रियहरूबाट हुने ती कुराहरूप्रति हामी आकर्षित हुन्छौँ भने चाहिँ हामी चाहिँ एकदम लापरवाही हुनेछौँ Sixth patriarch said, if you do not think of anything and keep your thoughts blank, then you are bound by the Dharma. This is called an extreme view. र छैटौं आचार्य भन्नुभएको छ कि यदि तपाईले कुनै कुरा सोच्नु भएन र शून्य सोच बनाउनु भयो भने तपाई चाहिँ धर्मले घेरिनु हुनेछ यो नै उच्चतम अवस्था हो That means if you sit and say, I'm sitting here, I'm not thinking of anything, I'm thinking of nothing, and in this way try to cut off our thought, we are still having cut off the thought of not thinking of anything. र तपाईले चाहिँ अब यो ठाउँमा बसेर मैले केही पनि सोचिरहेको छैन मैले केही पनि विचार गरिरहेको छैन भनेर भन्नु भएको छ भने चाहिँ ओके Yeah, hello. Okay. Yeah. So if we do this, we will still be tied up in the dharmas and will not attain liberation. So thought, non-thought, falling into either of the two extremes is not the middle way. र यदि चाहिँ हामीले त्यस्तो मात्र बसिरहेको वास्तवमा त्यो मुक्ति मोक्षतर्फ चाहिँ छैनौं खाली यो कुराले हामी बाँधी मात्र रहेका हुन्छौं So sixth patriarch said, good Dhamma friends, those enlightened to the teaching of non-thought understand all teachings. त्यही भएर छैटौं आचार्य भन्नुभएको छ ती जो शून्य सोचको ज्ञानबाट जागृत भएका छन् भने उनीहरूले सम्पूर्ण बुद्धहरूको एकको अनुभव गर्नेछन् And those enlightened to the teachings of non-thought experience the state of all the Buddhas. र ती जो शून्य सोचको ज्ञानबाट चाहिँ जागृत भएका छन् भने उनीहरू चाहिँ प्रबुद्धता प्राप्त गर्नेछन् अथवा प्रबुद्ध हुनेछन् Here, all the Buddhas is in plural form, but the state I use singular form because the state is oneness, so it's a singular form is used. र यहाँ चाहिँ सम्पूर्ण बुद्धहरूलाई बुद्ध भनेर चाहिँ एउटा त्यो बहुवचनमा प्रयोग गरिएको छ तर बुद्धहुड अथवा बुद्धतालाई चाहिँ एक वचनमा प्रयोग गरिएको छ किनभने त्यो एकको एउटा चाहिँ तह हो And those enlightened to the teaching of non-thought arrive at a stage of Buddhahood. र ती जो शून्य सोचको ज्ञानबाट चाहिँ जागृत भएका छन् उनीहरू चाहिँ प्रबुद्ध हुनेछन् Arrive at a stage of Buddhahood doesn't mean attain Buddhahood already. It just restore one's Buddha nature and can be in communion with the Buddha and start from there. र चाहिँ तपाई त्यो जुन प्रबुद्धता प्राप्तिको एउटा तहमा चाहिँ पुग्नु भएको छ भने तपाईले प्रबुद्धता प्राप्त गरिहाल्नु भयो भन्ने पक्कै होइन त्यो प्राप्त गर्नको लागि आवश्यक पर्ने एउटा पहिलो तहमा चाहिँ तपाई हुनुहुन्छ And sixth patriarch said, good Dhamma friends, those of future generations who obtain my Dhamma should take up this Dhamma of the Southern School, and with those of lack views and lack practice, they should vow to receive and uphold it as if serving the Buddhas.
र यहाँ फेरि छैटौँ आचार्यले भन्नुभएको छ, प्रिय धर्म मित्रहरू, ती भावी सन्तति जसले चाहिँ मेरो धर्म ग्रहण गर्नेछन् उनीहरूले यो धर्मलाई चाहिँ तत्कालीन पाठशालामा पुर्याई साधना गर्नेछन्, प्रतिज्ञा गर्नेछन् कि उनीहरू बुद्धको कार्य गरिरहेका छन् र जीवनको अन्त्यमा उनीहरूले पछि हट्नुपर्ने छैन, किनकि उनीहरूले अन्त्यमा सन्तको जीवन प्राप्त गर्नेछन्, तर यसलाई चाहिँ उनीहरूले शान्त रूपमा प्रचार गर्नुपर्ने हुन्छ। Can you believe it? We, all of us, are among what 6 patriarchs said, those of future generations. We are among all of these people. र छैटौँ आचार्यले भने अनुरूप चाहिँ भविष्यका पिँढीहरू अन्तर्गतका ती मान्छेहरू पिँढीहरू जो छन् त्यस अन्तर्गत नै हामी चाहिँ पर्दछौँ। And we should take up this Dharma of the Southern School. We should, in Tao society, all the Buddhas, holy teachers, all the Buddhas, and our Lao Qianren Qianren always encourage us to Dao Bang Ji Chen, to take up the torch of Dao, because it's our responsibility. We should take up the Dharma of the Southern School, this direct way, 一步直超顿法, to take up this Dharma. It's our duty. र सबै सम्पूर्ण अग्रजहरूले पनि भन्नुभएको छ कि हाम्रो यो जिम्मेवारी हो कि यो जुन तात्कालीन पाठशाला छ यसलाई चाहिँ हामीले स्वीकारेर यस अनुरूप चाहिँ हामीले साधना गर्नुपर्छ, किनभने यो हाम्रो एउटा सबैभन्दा ठुलो जिम्मेवारी हो। And with those of like views and like practice, like all the Tongxiu, or like all of us, we have the same views and the same practice. And so we should work together and should vow to receive and uphold it, and as if serving the Buddhas, which means 诚心报守. Because when you serve the Buddha, you show your utmost sincerity. So to take up this Dharma, we should vow to receive and uphold it as if with our utmost sincerity. र हामी सबैजनाले चाहिँ यो जुन धर्म छ यसलाई स्वीकारेर एकदम उच्च तहको एउटा इमानदारीता अनुरूप यसलाई चाहिँ हामीले स्वीकार्नु पर्दछ र हामी सबैजनाको सोच विचार एउटै भएर एकै अनुरूप चाहिँ हामीले यो प्रतिज्ञा लिएर काम गर्नुपर्दछ। And to the end of their lives, they should not retreat. Do you remember among our 10 great vows, one vow is 不可以退缩不前. We should not retreat. र हामीले चाहिँ जीवनको अन्त्यमा चाहिँ हामी पछि हट्नु पर्ने छैन, किनकि यिनीहरूले चाहिँ अन्त्यसम्म सन्तको जीवन प्राप्त गर्नेछन् र हामीले लिएको 10औं प्रतिज्ञा मध्ये एउटा प्रतिज्ञालाई हामीले यदि सम्झेका छौं भने if we can fulfill our vows, we will definitely enter the stage of sagehood. र यदि हामीले चाहिँ हाम्रो प्रतिज्ञालाई पूरा गर्छौं भने अवश्य पनि हामी प्रबुद्धता प्राप्तिको यो तहमा चाहिँ प्रवेश गर्न सक्ने छौं। This is a very familiar Chinese saying in our Tao society. 不变出发心，成佛有余. Stay true to our original intention, then we are bound to attain Buddhahood. र चाइनिजमा पनि एउटा भनाइ एकदमै परिचित छ कि यदि हाम्रो जुन एउटा लक्ष्य छ त्यसप्रति चाहिँ हामी एकदमै वास्तविक रूपमा लागिरहेका छौं अथवा सही तरिकाले लागिरहेका छौं भने चाहिँ हामीले बुद्धता प्राप्तिको त्यो जुन एउटा तह छ त्यसलाई पनि प्राप्त गर्न सक्ने छौं। But they must transmit that which has been silently transmitted. Silently transmitted means something transmitted heart to heart without words. र त्यो जुन यसलाई शान्त रूपमा चाहिँ प्रचार गर्नुपर्दछ जुन चाहिँ एउटा परम्परामा रहँदै आएको छ र त्यो भनेको चाहिँ एउटा मनबाट अर्को मनमा चाहिँ शान्तपूर्वक चाहिँ प्रचार भएको हुनेछ। They should transmit that has been transmitted heart to heart from the past, from when, from this is the slide we have shared before, talking about the Tao lineage. र पहिलेदेखि नै चाहिँ त्यो एउटा मनबाट अर्को मनमा यसरी प्रचार भइरहेको छ जस अन्तर्गत चाहिँ एउटा जुन ताओको वंश परम्परा भन्ने हामीले सुनेका छौं जस अनुरूप पर्दछ। All the 64 patriarchs, 64 generations of patriarchs transmitted this Dharma heart to heart
silently. सम्पूर्ण ती 64 आचार्यहरूबाट चाहिँ यो एउटा जुन धर्म छ यो चाहिँ एउटा मनबाट अर्को मनमा एकदम शान्त रूपमा चाहिँ प्रसार भएको छ. And sixth patriarch is a patriarch among these later 18 patriarchs in China. र छैटौं आचार्य भनेको चाहिँ पछिका चाइनाको त्यो जुन 18औं आचार्यहरू हुन्छ त्यस अन्तर्गत पर्नु हुँदछ. And all of us, we are the disciples of the 18th patriarch among the later 18th patriarchs in China. र पछिका चाइनाको त्यो पछिको 18औं आचार्य कै हामी सबैजना चाहिँ चेलाहरू हौं. So this paragraph is actually for us. And sixth patriarch said, for they should not conceal the true Dharma. Do you remember among our 10 great vows, there is a vow, 不可以逆道不现. So we should not conceal the message of Tao. And sixth patriarch said, they should not conceal the true Dharma. र पाँचौं आचार्यले भने अनुरूप पनि हामीले लिएको 10औं प्रतिज्ञा मध्ये एउटा प्रतिज्ञा भनेको चाहिँ यो सत्य धर्मलाई चाहिँ म लुकाउने छैन भनेर चाहिँ हामीले प्रतिज्ञा लिएका छौं. And why was Master Huinan, sixth patriarch, qualified to be a patriarch? Besides, okay, go ahead. छैटौं आचार्य होइनन् चाहिँ किन आचार्य हुनका लागि योग्य हुनुभयो त भन्दाखेरि Besides his extraordinary wisdom, he was so virtuous that he never looked down upon anyone. र यसको पछाडी उहाँ चाहिँ जुन उहाँमा एउटा चाहिँ एकदमै महान क्षमता थियो त्यसको पछाडी उहाँले चाहिँ कसैले पनि उहाँले कसलाई पनि चाहिँ एकदमै तल्लो नजरले हेर्नुहुन्थेन. When he was at Huangmei, everyone looked down upon him because he was an illiterate countryman. र जब चाहिँ उहाँ चाहिँ ह्वाङमेमा हुनुहुन्थ्यो त्यतिबेला सबैजनाले चाहिँ उहाँलाई चाहिँ एकदमै तल्लो नजरले हेर्नुहुन्थ्यो किनभने उहाँ चाहिँ एउटा अशिक्षित एउटा समाजबाट हुनुहुन्थ्यो. He knew the pain of enduring ridicule himself, so he did not look down upon anyone. उहाँले चाहिँ आफू यति सहनशील हुनुहुन्थ्यो कि हैन उहाँले त्यो जुन एउटा दुःख कष्ट छ त्यसलाई चाहिँ धेरै दुःख कष्टको रूपमा लिनु भएन र सबैलाई चाहिँ एउटा समानताको हिसाबले हेर्नुहुन्थ्यो. He addressed everyone as a good Dhamma friend. र उहाँले चाहिँ सबैजनालाई चाहिँ एउटा राम्रो धर्म साथीको रूपमा चाहिँ स्वीकार्नु भएको थियो. Whether they were diligently pursuing Dhamma or not. उनीहरूले चाहिँ यो धर्मलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ प्रचार गरिरहनु भएको छ कि छैन तैपनि उहाँले चाहिँ एकदम सबैजनालाई धर्म साथीको रूपमा लिनुहुन्थ्यो. But he said, you should not transmit this supreme Dhamma to those of different views and practice. Why did he say that? Do not transmit to those of different views and different practice. Why? र उहाँले चाहिँ भन्नुभएको छ कि जो चाहिँ फरक दृष्टिकोण र अभ्यासमा छन् भने उनीहरूलाई चाहिँ यो धर्म उनीहरूलाई चाहिँ प्रदान गर्नु हुँदैन. किन उहाँले त्यस्तो भन्नुभयो त? Because since it will harm the lineage of the ancestral patriarchs and ultimately be of no benefit. Okay. Since sixth patriarch did not slight anyone, how come he said, do not transmit this Dhamma to people of different views and different practice? Why? It sounds like he slight people with different views and different practice. Here is the reason why. उहाँले चाहिँ किन चाहिँ फरक दृष्टिकोण र अभ्यास गरिरहेका मान्छेहरुमा चाहिँ यो कुरा प्रसारण गर्नु हुँदैन भनेर भन्नुभएको छ त यसको चाहिँ एकदमै प्रमुख कारण यहाँ रहेको छ. Because you look at the text, line 2, since it will harm the lineage of the ancestral patriarchs and ultimately be of no benefit because people of different views and different practice won't believe you and they will even slander the Dhamma.
र हामीले चाहिँ यो छन्दको दोस्रो लाइनलाई हेर्छौँ भने चाहिँ यसले चाहिँ जुन एउटा धर्म प्रदान नगर्नु र भनेको चाहिँ किनकि यसले पूर्वजहरूको परम्परामा पनि हानि पुर्याउनेछ र कसैको पनि फाइदा हुँदैन। They will harm the Tao lineage. So sixth patriarch said, I fear that ignorant people will misunderstand and slander this teaching for which they will eradicate and even do harm to themselves. They will eradicate their seeds of Buddhahood for hundreds and thousands of kalpas. किनभने यस्तो कुराले ताओको एउटा जुन वंशस्थ त्यसलाई हानि पुर्याउन सक्छ र छैटौँ आचार्यले पनि भन्नुभएको छ कि मलाई डर छ अज्ञानी मानिसले यसलाई दुरुपयोग गर्न सक्नेछन् र यो शिक्षाको गलत चाहिँ अर्थ लगाउन सक्नेछन्। यसको कारणले उनीहरूले हजारौँ हजार जुन कल्पसम्म बोधि चित्त गुमाउनेछन् र बुद्ध बन्न असमर्थ हुनेछन्। And he said, good Dhamma friends, now I have a formless verse. It's at the end of chapter 2. र दोस्रो अध्यायको अन्त्यमा चाहिँ यहाँ भनेको छ कि असल धर्म मित्रहरू मसँग चाहिँ निराकार छन्द संस्करण छ। Everyone should recite and remember it. सबैजनाले चाहिँ यसलाई मनमा नै सम्झिनुपर्छ, यसलाई चाहिँ मनमा नै अध्ययन गर्नुपर्छ। Lay people and monastics should cultivate according to it. किनभने साधारण व्यक्तिहरू र जुन मठ मन्दिर गुम्बामा बस्ने सबैजनाले चाहिँ यस अनुसार अभ्यास गर्नुपर्दछ। And he said, without practicing it, merely memorizing my words will be of no use. Now listen to my verse. उहाँले भन्नुभएको छ कि बिना अभ्यास खाली यसलाई हामीले मनमा मात्र सम्झिँदा यसको चाहिँ कुनै पनि प्रयोग नहुन सक्छ। त्यही भएर अब चाहिँ मेरो छन्दलाई सुन भनेर भन्नुभएको छ। Is that to have unobstructed speech and an unobstructed mind is like the sun in the open sky. र उहाँले भन्नुभएको छ कि निश्चिन्त बोली अथवा अवरुद्ध बोली र एउटा अवरुद्ध दिमाग भनेको चाहिँ खुल्ला आकाशमा रहेको सूर्य जस्तो हो। Unobstructed speech refers to verbal fluency, means you are very good at preaching the truth, sharing the Dhamma, you have verbal eloquence. र निश्चिन्त बोली भनेको चाहिँ तपाईँ आफ्नो जुन एउटा मौखिक प्रचार छ त्यसमा चाहिँ एकदमै प्रगट हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। And unobstructed mind means enlightenment, means you already restore your true nature. र एउटा निश्चिन्त दिमाग अथवा अवरुद्ध बिनाको दिमाग भनेको चाहिँ तपाईँ चाहिँ एउटा ज्ञान प्राप्त गरेर आफूभित्र चाहिँ आफ्नो सत् प्रकृतिलाई पुनर्जागृत गरिसकेको हुनुहुनेछ। We have shared this slide before. Prajna can be classified into 3 categories. यो स्लाइडमा देखिएको कुरालाई हामीले पहिला पनि अध्ययन गरिसकेका छौँ। प्रार्थनालाई चाहिँ 3 वटा तहमा चाहिँ विभाजन गरिएको छ। Literary prajna refers to sutras, holy revelations, or all the lectures, all the sharings. लिटररी प्रार्थना भन्नुको अर्थ चाहिँ सम्पूर्ण सूत्रहरू सम्पूर्ण पवित्र वाणीहरू पर्दछन्। Literary prajna is very important for us to understand why and how and where to go. Where is our destination and the method and why do we have to cultivate? It's very important for our understanding. र यो जुन साहित्यिक प्रार्थना चाहिँ हामी सबैको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। यसले चाहिँ के, किन, कहाँ र हाम्रो गन्तव्य कहाँ हो भन्ने कुरा बुझ्नका लागि हामीलाई मद्दत गर्दछ। त्यही भएर यो साहित्यिक जुन प्रार्थना छ एकदमै महत्त्वपूर्ण छ। And after we acquire all these understandings, we need to practice it. And we need to go to step 2, contemplative prajna. र अब यी सबै कुरालाई जुन साहित्यिक प्रार्थनालाई हामीले राम्रोसँग बुझिसके पछाडि महसुस गरिसके पछाडि चाहिँ अब हामी हाम्रो दोस्रो तह अथवा दोस्रो प्रार्थना जसलाई चाहिँ प्रतीकात्मक एउटा कार्य गर्ने अभ्यास गर्ने प्रार्थनामा चाहिँ हामी अब जानु पर्दछ। Contemplative prajna refers to the process of cultivation. र यो जुन प्रतीकात्मक प्रार्थना भनेको चाहिँ अभ्यास गर्ने एउटा प्रक्रिया हो। And after cultivation and manifestation of our true nature and fulfill all of our vows and duties and responsibilities, and then we can
go to step 3, prajna of true reality. र जब चाहिँ अभ्यासको क्रमको यो जुन प्रार्थनामा चाहिँ हामीले हाम्रो सम्पूर्ण जिम्मेवारीहरू पूरा गर्छौँ हाम्रो प्रतिज्ञाहरू पूरा गर्छौँ भने चाहिँ त्यस पश्चात अब हामी जुन प्रार्थनाको तेस्रो अर्थात् सत्य वास्तविकता प्रार्थना भन्ने मार्गमा चाहिँ हामी प्रवेश गर्दछौँ. We may be very proficient at the words, the sutras, and have verbal eloquence, but without contemplation, it's impossible to attain enlightenment. It's impossible to reach the destination. र हामी चाहिँ जुन एउटा साहित्यिक प्रार्थनामा एकदमै चाहिँ अगाडि छौँ त्यसप्रति हामी एकदम प्रष्ट छौँ त्यसलाई हामीले राम्रोसँग बुझेका छौँ महसुस गरेका छौँ भने बिना दोस्रो प्रार्थना अर्थात् जुन प्रतीकात्मक प्रार्थनालाई पार नगरिकन हामी चाहिँ हाम्रो आफ्नो वास्तविक गन्तव्यमा पुग्न सक्दैनौँ जुन असम्भव छ. Because knowledge alone is of little benefit. किनकि ज्ञानले चाहिँ हामीलाई केही थोरै फाइदा पुर्याउँदछ भने if we can contemplate, then we can become enlightened. Then we can have both an obstructed mind and an obstructed speech. र यदि त्यस अनुसार चाहिँ हामीले बुझेको र महसुस गरेको कुरालाई हामीले चाहिँ अभ्यासमा उतारेर हामी एउटा वास्तविक गन्तव्यमा पुग्छौँ अथवा हाम्रो वास्तविकतालाई हामीले प्राप्त गर्छौँ भने त्यो भनेको चाहिँ एउटा अवरुद्ध वचन एउटा अवरुद्ध मनको अवस्था हुनेछ. And sixth patriarch said, this status is like the sun in the open sky. त्यही भएर छैटौं आचार्यले भन्नुभएको छ यो तह भनेको चाहिँ एउटा खुला आकाशमा भएको सूर्य जस्तै हो. Now here is the open sky, and we can see a flag, an Olympic flag, is flapping proudly in the open sky. र हामी चाहिँ यो तस्बिरमा देख्न सक्छौं एउटा खुला आकाशमा चाहिँ एउटा झण्डा छ यो चाहिँ एकदमै गौरवपूर्वक चाहिँ यहाँ चाहिँ फहराइरहेको छ. But for a flag to flap in the sky, the flag need a flagpole. A flagpole to support it, need this to support it. र त्यो झण्डालाई चाहिँ एउटा खुला आकाशमा त्यसरी फहराउनका लागि चाहिँ त्यहाँ त्यो झण्डा अड्याउने एउटा डन्डी छ त्यसको आवश्यकता त्यसको साथको आवश्यकता पर्दछ. And here is the sun shining in the open sky. Does the sun need anything to support it there? र यो दोस्रो चित्रमा चाहिँ तस्बिरमा चाहिँ हामीले सूर्य देख्छौं जुन चाहिँ एकदम चम्किरहेको छ. अब त्यो सूर्यलाई त्यसरी त्यहाँ एउटा खुला आकाशमा रहनको लागि केही कुराको आवश्यकता पर्दछ त. This is what this verse is like the sun in the open sky mean. र यो छन्दमा भनिएको छ एउटा खुला आकाशमा रहेको सूर्य वास्तवमा त्यो तस्बिरमा चाहिँ त्यो कुराको बारेमा बताइएको हो. And actually, sixth patriarch told us this concept before in chapter 1. र छैटौं आचार्यले चाहिँ अध्याय 1 मा चाहिँ वास्तवमा यो छन्दको बारेमा चाहिँ भन्नुभएको छ. Sixth patriarch said when fifth patriarch used his robe as a screen and would not let anyone see it, he preached the Diamond Sutra, and when he reached the point when it says, do not dwell upon anything and let the mind be present, I experienced the great awakening and realizing that all the merit dhammas are not separate from the true nature. र छैटौं आचार्यले भन्नुभएको छ कि पाँचौं आचार्यले आफ्नो वस्त्र प्रयोग गरेर पर्दा लगाउनु भयो ताकि कसैले पनि यो कुरा नदेखुन्. उहाँले मलाई डायमन्ड सूत्र सिकाउनु भयो. जब उहाँले मूल कुरा गर्दै हुनुहुन्थ्यो त्यहाँ भनिएको थियो कि केही कुरामा पनि अडिग नहौ, मनलाई वर्तमानमा केन्द्रित गर. मैले अनौठो तरिकाले जागृत भएको अनुभव गरे, बुझे कि सम्पूर्ण धर्महरू सत्य प्रकृतिबाट टाढा छैनन्. Like the sun in the open sky is exactly this verse, the meaning of this verse. Do not dwell upon anything and let the mind be present. In Chinese, most of the Chinese-speaking Dao member is understand 应无所住而生其心.
र अब चाइनिजमा पनि धेरै चाइनिज बुझ्नेहरूले यो अर्थ बुझ्नुहुन्छ र अघि जुन एउटा खुला आकाशमा सूर्य भन्नुको अर्थ चाहिँ केही कुरामा पनि अडिग नभइकन चाहिँ मनलाई वर्तमानमा केन्द्रित गर्नु जस्तै हो. Do not dwell upon anything. Sentient beings usually dwell upon 6 dusts. अब यहाँ भनेको चाहिँ केही कुरामा पनि अडिग नहो, तर मानव प्राणीहरू भनेको चाहिँ आफ्नो 6 वटा केन्द्रीय इन्द्रियहरूबाट चाहिँ धेरै कुराहरूमा अडिग हुन्छन्. We dwell upon 6 dusts: sight, sound, smell, taste, touch, and thought. So we have all kinds of troubles. र यदि चाहिँ हामीमा त्यो 6 वटा इन्द्रियहरूको जुन एउटा देख्नु, महसुस गर्नु, छुनु, यदि ती कुराहरूप्रति हामी अडिग हुन्छौँ भने चाहिँ त्यहाँ चाहिँ अब धेरै किसिमका बाधा अवरोधहरू आउनेछन्. And what is the meaning of not attached? What is the meaning of non-thought? The meaning of emptiness? We should practice this. 因我所住而生其心, do not dwell upon anything. Well, just try to. If we dwell upon less, then we'll become more free. र केही कुराप्रति चाहिँ हामी चाहिँ आकर्षित नभइकन चाहिँ एकदमै खाली रूपमा अभ्यास गर्नु भन्नुको अर्थ चाहिँ केही कुरामा अडिग नभई मनलाई चाहिँ वर्तमानमा हामीले केन्द्रित गर्नु हो. But our mind should be present. We cannot just go into deep meditation and do not do anything. We need to do something. We have a lot of jobs to do. So our mind needs to be present. But while we are doing so many things, we try not to dwell upon anything. र अब यसको अर्थ यो पनि होइन कि हामी चाहिँ अब एकदमै गहिरो ध्यानमा चाहिँ डुबिरहनु चाहिँ होइन. हाम्रो मनको उपस्थिति भनेको चाहिँ जहिले पनि त्यहाँ रहिरहनु पर्छ र त्यो रहने क्रममा रहनुपर्छ, किनकि हाम्रा धेरै काम कुराहरू हुन्छन्. तर यसको अर्थ यो होइन कि ती सबै कुरामा हामी सधैँ अडिग रहिरहनु पनि होइन. And sixth patriarch said, only transmit the seen the nature dharma which appears in the world to destroy false teachings. र छैटौं आचार्यले भन्नुभएको छ कि केवल जुन प्राकृतिक धर्मलाई मात्र प्रसारण गर्नु हो, जुन चाहिँ झुटा शिक्षाहरू नष्ट गर्न यो संसारमा चाहिँ देखा पर्दछन्. Which means he transmitted the dharma to see the nature, this dharma only and nothing else. र उहाँले भन्नुभएको छ कि यो धर्मलाई चाहिँ उहाँले अरू केही कुराको लागि होइन, मात्र यो धर्म एउटा प्रसार गर्नको लागि चाहिँ प्रसार गरिएको. And in the dharma there is no sudden or gradual. र धर्ममा चाहिँ कुनै पनि अचानक वा सुस्तरी अथवा विस्तारै भन्ने कुरा हुँदैन. This is very encouraging. He is saying this to encourage people that do not. We need to have faith. We don't need to be afraid to say, oh, sudden school is so profound. The Dharma, there's no sudden or gradual. It's up to us if we want to be awakened or not. र यो चाहिँ एकदमै प्रोत्साहित गर्ने शब्द छ कि धर्ममा चाहिँ कुनै पनि कुरा अचानक वा सुस्तरी भन्ने हुँदैन. And the Dharma, no sudden or gradual, is actually in delusion or awakening. There's slow or fast. For someone who is slow awakening, then the Dharma is gradual. For someone who is fast awakening, then the Dharma is sudden. र अब यहाँ अर्को के भनेको छ भने भ्रम वा जागरण चाहिँ ढिला वा छिटो हुन्छ. जो चाहिँ एकदमै सुस्तरी जो चाहिँ भ्रममा हुन्छ ऊ चाहिँ एकदम सुस्तरी हुन्छ, ऊ ढिला हुन्छ. तर जो चाहिँ छिटै बिउजन्छ भने चाहिँ उसको लागि चाहिँ त्यो कुरा चाहिँ एकदमै अचानक हुन सक्छ. And it is only this teaching of seeing one's true nature which sadly ignorant people cannot comprehend. त्यही भएर यो चाहिँ मात्र व्यक्तिको एउटा सत्य प्रकृति अवलोकन गर्ने शिक्षा हो, जुन चाहिँ अज्ञानीहरूको लागि बुझ्न एकदमै कठिन हुन्छ अथवा उनीहरूले बुझ्न सक्दैनन्. And he continued to expound, although it is said in a myriad of ways, united, the principles return to one. र उहाँले फेरि निरन्तर भन्नुभएको छ कि यद्यपि त्यहाँ चाहिँ असंख्य तरिकाहरूमा चाहिँ धेरै कुराहरू बताएका छन्, तर एकजुट भई एकतामा फर्किनको लागि चाहिँ त्यो सिद्धान्त सबैमा हुनुपर्छ. We have learned so many teachings in so many sutras, but all of the teachings originated from one prajna.
हामीले चाहिँ धेरै सूत्रहरू धेरै शिक्षाहरू चाहिँ सिकेका छौँ सुनेका छौँ ती सबै भनेको चाहिँ एउटै प्रार्थना एउटै प्रज्ञाबाट चाहिँ विकास भएको आएको हो Within the dark abode of afflictions, constantly give rise to the sun of wisdom. र यहाँ भनेको छ अन्धकारको त्यो जुन एउटा दुःख कष्ट विद्यमान हुन्छ विवेकको सूर्यलाई चाहिँ त्यहाँ निरन्तर उदय हामी हुन दिनुपर्दछ Within the dark abode of afflictions, that means sentient beings have all kinds of trouble. They seem to live in a house full of troubles, and all the troubles hinder the light from shining. So the house is so dark. That is the mindset of sentient being. र मान्छेहरूको चाहिँ एक किसिमको विचार हुन कस्तो हुन्छ भन्दाखेरि जब उनीहरूमा त्यो अब गलत विचारहरू उत्पन्न हुन्छन् त्यहाँ चाहिँ दुःख कष्टहरू उब्जिन्छ उनीहरूलाई चाहिँ त्यो दुःख कष्टले चाहिँ एउटा घरमा एकदम अन्धकारमा चाहिँ राखिरहन्छ But never lose our faith when we found ourselves full of darkness, because we have received Tao. So we need to constantly give rise to the sun of the wisdom. त्यही भएर चाहिँ अब अन्धकारले चाहिँ हामीलाई कहिले पनि हतोत्साहित गर्न हुँदैन हामी चाहिँ जहिले पनि प्रोत्साहित भइरहनु पर्दछ किनकि अँध्यारोमा दुःख कष्ट जति नै विद्यमान भए पनि विवेकको सूर्यलाई चाहिँ हामीले निरन्तर उदय हुन दिनुपर्दछ The sun refers to our true nature. किनभने सूर्य भनेको चाहिँ हाम्रो वास्तविक प्रकृति हो When wrong thoughts arise, afflictions arrive. र जब चाहिँ गलत विचारहरू आउँछन् त्यहाँ चाहिँ अब दुःख कष्टहरू आउँदछन् And how do wrong thoughts arise? Because of three poisons. र गलत सोचहरू कसरी आउँदछन् भन्दाखेरि गलत सोचहरू चाहिँ तीन किसिमका विचारहरूबाट आउँछन् Three poisons are greed, anger, and ignorance. र तीन विषहरू भनेको चाहिँ लोभ लालच र रिस Greed refers to when our mind desires what our mind finds present, then we want more, and that is greed. र लोभ भनेको के हो त जब हाम्रो मनको उपस्थितिमा चाहिँ अझ धेरै कुरा चाहिँ हामीले चाहन्छौँ भने त्यो चाहिँ लोभ हो And anger means when our mind rejects what it finds unpleasant. When something we feel unpleasant, then we feel upset, and that is anger. र अब रिस भनेको के हो त जब हाम्रो मनले चाहिँ केही कुरा चाहिँ एकदमै अब त्यसलाई लागू गर्नुपर्ने हुन्छ अथवा गर्न सक्दैन भने चाहिँ त्यो चाहिँ रिस भयो And ignorance means when the mind is confused and misunderstands the universal principles behind all phenomena, so confused, so lost, and that is ignorance. र अज्ञानता भनेको के हो त जब हाम्रो मन चाहिँ एकदम दुविधामा पर्छ त्यहाँ चाहिँ विभिन्न किसिमका मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ र वास्तविक ब्रह्माण्डीय सिद्धान्तहरू चाहिँ त्यसको पछाडि रहन्छ त्यसलाई हामीले चाहिँ त्यसमा त्यो दुविधामा परिरहन्छौँ भने चाहिँ त्यो चाहिँ अज्ञानता हो Because of greed, anger, and ignorance, we have afflictions. र त्यही भएर चाहिँ रिस यो अज्ञानता र जुन एउटा लोभ छ यसले चाहिँ हामीमा विभिन्न किसिमको समस्या दुःख कष्टहरू आइरहन्छ And when right thoughts come, afflictions disappear. र जब चाहिँ सही विचारहरू आउँछन् त्यसपछि त्यहाँ दुःख कष्टहरू चाहिँ हराउँछन् And what are right thoughts? Right thoughts means repentance. When we confess, we know we are wrong and we need to improve. We need to let go of our trouble and eradicate our bad habits. We repent, and then afflictions disappear. र अब सही सोच आउनु भनेको के हो त त्यो भनेको चाहिँ हामीले पश्चाताप गर्नु हो र के हामीले गल्ती गरेका छौँ हाम्रा नराम्रा कुराहरू छ भने चाहिँ त्यसलाई हामीले स्वीकारेर त्यसलाई चाहिँ हामीबाट चाहिँ पर पार्नु अथवा त्यसको पश्चाताप गर्नु त्यो भनेको नै सही सोच आउनु हो र त्यसबाट चाहिँ दुःख कष्टहरू हराउँदै जानु हो But ultimately, what is ultimate enlightenment? We should
allow neither wrong nor right to function. In purity, one arrives at nirvana. र वास्तविक प्रबुद्धता प्राप्ति भनेको के हो त भन्दाखेरि न गलत न सहीले कार्य गर्ने अनुमति नदिएमा चाहिँ एकदम विशुद्धतामा चाहिँ व्यक्तिले निर्वाण प्राप्त गर्नु हो What does allow neither wrong nor right to function? What does it mean? अब न गलत न सहीले कार्य गर्ने अनुमति चाहिँ नदिनु भन्नुको अर्थ के हो त We have shared this before in chapter 1. अध्याय 1 मा यो एउटा छन्दको बारेमा कुरा गरिसकिएको छ When Master Huinan became the sixth patriarch, and many followers of fifth patriarch pursue after him. They want to rob him of the bowl, the robe. र यहाँ चाहिँ भनिएको छ कि जब छैटौं आचार्य होइमिङ उहाँले चाहिँ अब न्युरिएर जुन एउटा प्रणाम गर्नुहुन्थ्यो धेरै उहाँका जुन चेलाहरू उहाँहरूले चाहिँ उहाँलाई जहिले पनि पछि उहाँहरूको पछि लाग्नुहुन्थ्यो Among all the ambitious people, there was a general called Huiming. र ती सम्पूर्ण मान्छेहरू मध्ये चाहिँ ती महत्त्वाकांक्षी मान्छेहरू मध्ये चाहिँ बीचमा चाहिँ एकजना हुनुहुन्थ्यो हुइमिङ And Huiming caught up with Master Huinan first. र त्यसपछि हुइमिङले चाहिँ मास्टर हुइनङ राइट लाई चाहिँ बोलाउनु भयो And then Master Huinan, sixth patriarch, throw his robe and bowl on the rock and say, if you want it, then take them. Sorry, sister, can you please repeat it again? Okay. I didn't get it. When sixth patriarch became sixth patriarch, he inherited a robe from fifth patriarch and a bowl, okay, and the Dharma, of course. And he became sixth patriarch. And at that time, many followers of fifth patriarch were so jealous. They want to fight. They want to take the robe, the bowl, and anyway, they want this position, okay? So many people follow and chasing sixth patriarch. And among all the ambitious people, a man called Huiming, he was the one to catch up with sixth patriarch. र छैटौं आचार्य जब छैटौं आचार्य बन्नुभन्दा अगाडि चाहिँ अब उहाँको जुन पाँचौं आचार्यले उहाँलाई चाहिँ एउटा जुन डोरी र एउटा जुन धनुष दिने क्रममा अथवा त्यो एउटा पद दिने क्रममा चाहिँ धेरै महत्त्वाकांक्षी मान्छेहरू चाहिँ एकदमै उहाँप्रति चाहिँ उहाँहरूलाई त्यो एउटा डर लाग्यो कि उसले मात्र त्यो कुरा प्राप्त गर्दैछ भनेर त्यही भएर सबैजनाले चाहिँ उसलाई पछ्याउँदै गइराख्यो र अन्त्यमा चाहिँ छैटौं आचार्य हुइमिङले चाहिँ छैटौं आचार्य जुन एउटा पद त्यो प्राप्त गर्नको लागि उहाँ सफल हुनुभयो And sixth patriarch hid in the bush, and he knew that Huiming wanted the robe and the bowl, so he threw the robe and the bowl on the rock and said, if you want them, then take them away. I don't mind, take them away. त्यस पछाडि चाहिँ हुइमिङलाई चाहिँ जुन एउटा यो डोरी र धनु हैन त्यो दिनु भयो र त्यो ढुङ्गा पछाडि चाहिँ उहाँलाई त्यो लुकाइयो र यदि त्यसलाई लिन चाहनुहुन्छ भने चाहिँ त्यसलाई अगाडि लिएर जानुस् भनेर भन्नुभयो But because of heavenly decree, Huiming, this ambitious man, could not move the robe and the bowl for a little bit, could not move them at all. So he changed his attitude. He said, I'm not here for the bowl, I'm here for the Dharma. र त्यसपछि यो महत्त्वाकांक्षी जुन हुइमिङ भन्ने मान्छेले चाहिँ त्यो जुन एउटा डोरी र धनुलाई अलिकति नै हल्लाउन सक्नु भएन त्यसपछि उहाँले भन्नुभयो म चाहिँ यो धनुष र यो डोरीको लागि होइन म चाहिँ धर्मको लागि हो भनेर भन्नुभयो So Huiming said, I wish that you could preach the Dharma for me. And sixth patriarch said, since you have come here for the Dharma,
eliminate all your mental conditioning and do not give rise to a single thought. I will then teach you. And after Hui Ming had done this for a long time, and sixth Geshe said, do not think of good. I just want to remind you of this. Do not think of good and do not think of evil at just this moment. And that is your original face. त्यही भएर चाहिँ अब होइमिङले चाहिँ अब न्युडेर प्रणाम गरेर उहाँले भन्नुभयो कि म कामना गर्छु कृपया मलाई धर्मको प्रवचन दिनुहोस् मैले र उहाँले भन्नुभयो यदि तिमी ज्ञान प्राप्तिका लागि आएको हो भने चाहिँ तिमीले हरेक मानिसहरू मानसिक शर्तहरू चाहिँ त्याग्नुपर्छ र एउटा मात्र पनि विचार उत्पन्न हुन दिनुहुन्न तब मात्र म तिमीलाई ज्ञान वर्णन गर्न सक्छु र निकै लामो समयपछि होइमिङ चाहिँ बल्ल शान्त हुनुभयो र उहाँ मैले भने जब तिमी असलका बारेमा सोच्दैनौ र जब तिमी खराबका बारेमा सोच्दैनौ त्यो समयमा उत्तम होइमिङको वास्तविक मुहार चाहिँ कस्तो हुन्छ Why can we not think of good? Think of good is a good thing. Why should we not think of good, not think of evil? Because good and evil are duality. अब हामीले चाहिँ किन राम्रो नै सोच्नु भएन नराम्रो नै सोच्नु भएन त किनभने यो चाहिँ दुई किसिमको चाहिँ एउटा के भन्छ एउटा मनोवृत्ति हो Tao is natural. Tao is not duality. ताओ भनेको चाहिँ एकदम प्राकृतिक छ ताओ चाहिँ कुनै दुईटामा यो त्यो भन्ने हुँदैन If you follow your true nature, you will spontaneously help other people without asking for reward. But if you think, oh, I want to do this good thing to you, and then after you have done so-called good thing, maybe you are asking reward inside of your mind, saying, how come he or she did not repay me for my kindness? See? So cultivating Tao is different from just like trying to do good things. र अब ताओ अभ्यास गर्नु भनेको चाहिँ एउटा एकदमै प्राकृतिक एउटा वास्तविक सत्य कुरा भयो यसमा चाहिँ अब कसैलाई चाहिँ मैले यो गरिदिन्छु र त्यसको बापत चाहिँ मैले के प्राप्त गर्न सक्छु भन्ने चाहिँ मनमा हामीले त्यो खालको सोच चाहिँ राख्नु हुँदैन किनकि अभ्यास भनेको एकदमै प्राकृतिक हुन्छ So back to this. Allowing neither wrong nor right to function, this is the ultimate enlightenment. In purity, one arrives at nirvana. र यो सबै कुरा भनेको नै वास्तवमा चाहिँ जुन अघि हामीले भनेको थियो गलत र सही कार्यले चाहिँ अनुमति नदिएमा एउटा शुद्धतामा चाहिँ व्यक्ति निर्वाण प्राप्त गर्दछ And because time is up, I need to stop here. Thank you so much for your listening. And thank you, brother, for your wonderful translation. If I have made any mistakes, I hope God and Buddha forgive me. And I hope Master and all lecturers, brothers and sisters, can give me comments. Thank you. Thank you all very much. Thank you. र यहाँ समय सकिएकोले वक्ता लिनले चाहिँ यो कक्षालाई आज यही टुङ्ग्याउनु हुनेछ र बोल्ने क्रममा चाहिँ केही गल्ती भएको भए सम्पूर्ण अग्रज गुरु र तपाईहरुबाट चाहिँ हौसलाको शब्दहरूको अपेक्षा गर्नुभएको छ र यो सँगै यो कक्षा सफल भएको छ हामी सबैजनाले पनि वक्ता लिनलाई एकपटक एकै शब्दमा धन्यवाद दिनेछौं सबैजनाले